प्रोग्रेस राख सको सकेन अब इसलिए प्रोजेक्ट क्रिएट कर हेन यहाँ क्रिएट कर दिंपल इसलिए के भाई प्रोजेक्ट क्रिएट करना को एनपीएम क्रिएट बाइट लेटेस्ट कर मिलने रहे अब हम यहाँ गए कसरी बनाने त यहाँ गए हेन मैं ये हटाईदी अल्ले टाइपिस्ट भाई डेमोमें छूँ डेस्कटप में कुछ फोल्डर में राखे भो है सीम्पल हमें डिफाइन करना को सर ये ओपन रहे खोले इस क्लोज कर दूँ अब इस हम यहाँ गए इस हटाइदी ये हम इस डिलीट कर दूँ ये कहीं फोल्डर का नाम पो मैं इसलिए टाइप स्क्रिप्ट राखे हो तो इसलिए टाइप स्क्रिप्ट नहीं राख् पर्च हमें के करना सकता तो एटा हम आरई डीयूएक्स रिडक्स डेमो नाम राख न के एउटा नाम राख सीम्पल एट प्रोजेक्ट को स्ट्रक्चर हेन हाई ये संगे बनाए भाई एउटा डिफाइन गर्यो अनि यसलाई हामीले क्रिएट गर्दियो भने चाहिँ एनपीएक्स क्रिएट बाइट एंगल लेटेस्ट भनेर भन्यो अनि अब यसलाई हाम्रो डट भन्नुको अर्थ के हो चाहिँ डाइरेक्ट प्रोजेक्ट बनाऊ भनेको नि हामी यही गरेर क्रिएट गर्न पायौँ अब यहाँनिर गरेर हेर्न त यस्तै क्रिएट गर्दाखेरि हामीलाई के छ यहाँनिर गरेर भेनिला जिएस युज गरेको हो कि भ्यू जिएस युज गरेको हो कि रियाक्ट युज गरेको हो कि त्यो अनुसार दिएको छ कि छैन छ अहिले सिम्पल हामीले बुझ्नको लागि हामीले रियाक्ट युज गर्न पायौँ रियाक्ट युज गर्यौँ अनि अब यसले के टाइप स्क्रिप्ट युज गर्ने नगर्ने भन्दैछ नि अहिले हामीले सिम्पल जिएसमै गयौँ त्यसपछि अब यसले हाम्रो के गर्यो त यो एउटा प्रोजेक्ट बनाइदियो क्या करेन्ट वर्किङ डाइरेक्टरीमा अब यहाँ चाहिँ हेर्नु अब यो गर्ने बित्तिकै जहिले पनि प्रोजेक्टहरू गिटहबबाट उसबाट डाउनलोड गर्दा एउटा कुरा के ख्याल गर्नु पर्यो नोट मोडुल भन्ने प्रोजेक्टहरू केही पनि हुँदैन यो नोट मोडुलहरू त हामीले पछि इन्स्टल गर्ने गिट इग्नोरमा हेर्नु त्यहाँ कुन कुन कुराहरूलाई इग्नोर गरिराखेको छ यो कुराहरू केही पनि अपडेटेड हुँदैन क्या यो केही जाँदै जाँदैन अब यसबाट हाम्रो प्रोजेक्ट इन्स्टल गर्दा चाहिँ अलिकति फास्ट हुने भयो यसले के भन्दैछ सिडी त्यहाँ डाइरेक्टरीमा जाऊ अरे अनि नाउ एनपिएम इन्स्टल भनेको करेन्ट वर्किङ डाइरेक्टरीमा छौँ अनि त्यसपछि हामीले के गर्नु पऱ्यो एनपिएम आइएनएसटिएल इन्स्टल गरिदिनु पऱ्यो अब यसले चाहिने कन्फिगेसनहरू त त्यही प्याकेजबाटै तान्ने रहेछ हामीलाई जे कुराहरू छैन तर अलिकति फरक किसिमले चाहिँ यसले प्रोजेक्ट बनाइरहेछ त्यो प्रोजेक्ट स्ट्रक्चर चाहिँ अलिकति यहाँ हेरौँ त हाम्रो लाइक अब एफसिएफ एसआरसी त ठिक छ तर यहाँ गएर उसले भाइट कन्फिग गरेको छ भिट कन्फिग गरेको छ होइन यस लिङ्कको कुराहरू राखेको चिरहरू हेर्नको लागि अनि चाहिने कुराहरू यसले सर्भर डाउनलोड गर्छ अनि कम्पेरेटिभली त्यो हामीले अरू गरेको ऊ भन्दा चाहिँ अलिकति फास्ट हुन्छ फेरि योभन्दा नेक्स्ट यासहरू अझ फास्ट डाउनलोड हुन्छ होइन अरू अरू कुराहरू अझ फास्टहरू बनाएको हुन्छ क्या अहिलेको लेटेस्टहरू सबै प्रोजेक्ट अलिकति फास्ट नै छ पुरानो चाहिँ अलिकति स्लो नै हुन्छ त्यो डिफाइन गर्छ अनि हाम्रो रन गर्नलाई के गर्नु पऱ्यो अरे एनपिएम रन डेभ गर्नु पर्यो भनेपछि यहाँनिर गएर तपाईँहरूले यसलाई के गर्नुभयो भने एनपिएम रन डेभ गरिदिनु भयो भने रन स्टार्ट हुने अब यो स्टार्ट हुँदा पनि यसको स्ट्रक्चर हेर्नु यसले कन्फिगेसन गर्छ एउटा पोर्ट दिएर रन गर्छ सिधा उसले हाम्रो गुगलले के गर्थ्यो डाइरेक्ट ओपन गरेर पुरै होस्ट गरेर ओपन गर्थ्यो गर्दैन थियो गर्थेन होइन अब यसलाई हामीले यहाँ गरेर लगेर राख्यो भने चाहिँ हाम्रो फुत्त क्रिएट हुने भयो क्या यति गर्ने बित्तिकै हाम्रो एक सेकेन्डमै प्रोजेक्टहरू यो रेडी भएर आयो नि त एक र रियाक्टले थुप्रो टाइम लगाउँथ्यो डाउनलोड गरेर राख कल गर बनाऊ भन्ने चाहिँ थिएन थियो अब यो केही कन्सेप्टलाई यहाँनिर गरेर हेर्नु त हामीले यहाँ गरेर अब सरी अर्को एउटा ट्याब पनि खोल्नु पर्ने हो यहाँनिर गएर अब हामीले सिएमडी गरेर कोड डट गरेर इन्टर गऱ्यो भने के हुन्छ यो ओपन हुने भयो यो स्ट्रक्चरमा चाहिँ हाम्रो ओपन छ अब सेम हो हेर्नु यसमा पनि कुरा चाहिँ त्यही नै हो जुन हामीले जो वेब प्याक कन्फिग भने जस्तै केही कुराहरू चाह्यो भने हामीले यहाँ गएर कन्फिग गर्छौँ यसले प्लगइन कसलाई राखिरहेको छ अहिले रियाक्टलाई राखेको छ रियाक्ट भन्ने प्लगइन कल गरेको हो कन्फिगेसन अब यसको पनि प्रोसेस त्यही नै हेर्नु अब प्याकेज रजिस्ट्रेसन यहीँ नै हुने भयो कन्फिगेसन गर्ने बिल्ड गर्ने कुराहरू यहीँबाट रन हुने हो सेम प्रोसेस त्यही नै हुन्छ यसमा रिपिटेड हुने कुरा भएन इन्डेक्स डट एचटिएमएल यसलाई कल गर्ने भयो इलिमेन्टलाई सेम रियाक्टकै कन्सेप्ट भयो त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि एसआरसीमा गयो एसआरसीमा चाहिँ गएर लेसेस इमेजहरू राख्नको लागि फोल्डर बनाइदियो त्यसपछि हाम्रो एफ डट सिएसएस अनि जेएसएक्स अथवा हामीले डाइरेक्ट के गर्न सक्यो जेएस लेख्न पनि सक्यो जेएसएक्स भन्छ एउटा कुरा के भन्दा रियाक्टहरूभित्र जाँदा जेएसएक्स बोल्नुको मिनिङ के त यो जावास्क्रिप्टको चाहिँ एक्जिक्युटेबल फाइल हो यहाँ गएर हामीले डिफाइन गरेर राख्यौँ काउन्टर भन्ने स्टेट एप बनाएर अनि यहाँ गएर चाहिँ हाम्रो बटनहरू स्टेटहरू काउन्ट गर्दाखेरि प्लस हुँदै गयो कि गएन गयो सिम्पल रुल नै यति नै भयो यो त अब हाम्रो प्रोजेक्टको सेटअपको प्रोसेस भयो यसरी हाम्रो क्लिक गरेर नि काउन्टरहरू बढ्ने भयो यो त सिम्पल टर्म भयो अब यहाँनिर चाहिँ यो चाहिँ हाम्रो प्रोजेक्ट क्रिएट गर्ने भयो भने बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिरबाट हाम्रो रिडक्स भन्ने कुरा मेन अब्जेक्टिभ भनेको चाहिँ रिडक्सलाई बुझ्नु पर्यो हेर्ने अब रिडक्स अलिअलि त हामीले त हुन्छ हाम्रो के अरे युज कन्टेक्स्टहरू गर्दा के बनाइरहेको थियौँ त डेटाहरू त सियर त गरिरहेको थियौँ नि त एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा डेटा गएको थियो कि थिएन थियो सिम्पल काम त्यही थियो नि त हामीले बनाएको अब अहिलेलाई हामीले केही पनि नहुँदा नि भइहाल्यो सिधा यहाँ गएर हामीले के गर्नु भन्दाखेरि एउटा फङ्सन बनाइदिउँ एप भन्न पाएर होइन अनि यहाँ चाहिँ हाम्रो के हुन्छ यो त सिम अब यहाँबाट रिटर्न हुने भइहाल्यो होइन यहाँ चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो त यहाँनिर गएर समथिङ केही लेख्छ भने चाहिँ एक्सपोर्ट
रिफल एप एप गरिदियो सक्यो यहाँ गएर अब हामीले रिटर्नमा थोरै केही लेख्थ्यो भने भइहाल्यो भने चाहिँ हाम्रो रिटर्न के गरिदिउँ भने चाहिँको लागि रिटर्न चाहिँ हामीले यहाँ गएर समथिङ डिभिजनमा केही न केही राखेर चाहिँ अहिले चाहिँ हाम्रो एप भनेर रिटर्न गरिदिन सक्यो भने चाहिँ यसरी लेख्यौँ होइन त यहाँ एउटा ब्राकेट क्लोज हुनु पऱ्यो होइन यति गरे हो नि त अब ध्यान दिउँ यो बुझिहालेँ जे चाहिँ अब मैले धेरैलाई भनिरहेको थिइनँ मेन डट जिएस मेरो कन्फ्युज गरेर यहाँ जाने हो रियाक्ट रुट इलिमेन्ट आउँछ यहाँ पुग्छ सेम प्रोसेस त्यही केही पनि चेन्जेस हुँदैन गुड लाइक अहिले हामीलाई सिएसएस पनि चाहिँदैन खासमा होइन भनेपछि हाम्रो अहिले नचाहिने कुराहरू यो एसएस पनि चाहिएको होइन यो पनि चाहिएको होइन होला होइन यो पनि चाहिएको होइन केही कामै छैन हामीलाई दुईवटा फाइल चाहिएको होला हो एउटा मेन डट जिएस र यो भयो भयो नि त हुन्छ दुईवटा फाइलहरूमा त चाहिने यति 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 चलेको छ यहाँबाट अब कुरा बुझौँ यहाँ दुईवटा ती अहिले हाम्रो सेम कम्पोनेन्ट नै बनाएर हेरौँ दुईवटा जति कम्पोनेन्टहरू बनाएर कुरा बुझौँ है सिम्पल कम्पोनेन्ट हेर्नु भनेपछि चाहिँ हाम्रो यहाँ के गर्यौँ भन्दाखेरि ल यहाँ चाहिँ एडिआर हेडर हेडर सिओएमपिओ एनएनटिएस डट जेएसएक्स गर्न पायो हामीले क्रिएट गरिदिउँ एउटा फङ्सन बनाउँछौँ हाम्रो के गर्छौँ यहाँ गर हेडर कम्पोनेन्ट्स भन्छौँ होला होइन अनि यहाँ चाहिँ हामीले के गर्छौँ समथिङ केही लेखेर यहाँबाट चाहिँ हाम्रो एक्सपोर्ट हुन्छ कि हुँदैन भयो नि त अब यहाँ कुरा बुझ्नुपर्ने कुरा के हो भने अहिले दुइटै कम्पोनेन्ट भयो भने हामीलाई इनफ हुन्छ डेटा सेयर गर्नलाई यहाँनिर गएर मैले के गर्छु यो पेजमा आएको डेटा भनेको मतलब हाम्रो यहाँनिर गएर यो बनेको पेजमा आएको डेटा पास गर्नु पऱ्यो भने हामीले प्रप्स गर्थ्यौँ अथवा एउटा युज कन्टेक्स्ट क्रिएट गर्थ्यौँ अनि एपिआई कल गर्नु पऱ्यो भने पनि हामीले के गर्थ्यौँ एपिआई कल गर्थ्यो अनि डेटा स्टेटमा राखेर पठाएर त्यसरी सेयर गर्थ्यौँ कि गर्थेन त्यसरी हामीले डेटा पठाउँथ्यौँ तरिकै हो भनेको मतलब मैले यसलाई त्यहीँ युज गर्न पाउँछु नि यहाँनिर गएर मैले यस्तो गर्न पाएँ कि भएन हाम्रो के अरे हेडर कम्पोनेन्ट भन्न पाएँ होला नि त्यसरी यहाँमा त्यसलाई लिन त पाएँ अनि हेडर कम्पोनेन्ट्स गर्ने बित्तिकै कम्पोनेन्ट्स आउँथ्यो यसमा डेटा सेयर गर्नु पऱ्यो भने प्रोसेस त्यो अब तपाईँहरूले यहाँनिर बुझ्नुपर्ने कुरा एउटा के गर्न सकिन्छ भन्दाखेरि यहाँ गएर एउटा रिडक्स भन्ने एक्सटेन्सन राख्न मिल्छ अहिले हामीसँग केही पनि छैन यसको स्टेटमा केही पनि हामीले देखेको छैन अहिले हामीले युजै गरेको छैन सो यहाँ आउँदा पनि यसले केही पनि भनेको छैन रिडक्स भनेको एकदम सजिलो कुरा पनि बुझ्दैन के हो त एउटा स्टेट म्यानेजमेन्ट गर्ने कुरा हो स्टेट म्यानेजमेन्ट भनेको नर्मल यहाँको अब रिडक्समा चाहिँ यहाँनिर एउटा फोटोबाट एउटा कुरा के बुझ्नुपर्छ भने यसले कसरी काम गर्दैछ भन्ने आइडिया हुन्छ यहाँनिर तिनवटा काम गर्छ क्या यसले मेन कुरा तपाईँले एउटा कुरा हामीसँग सिम्पल टर्म केही पनि होइन यहाँनिर हामीसँग एउटा रुट इलिमेन्ट जस्तो हुन्छ डेटा टपमा रहन्छ अनि यसले यसलाई पनि डेटा यसलाई पनि डेटा यसलाई पनि डेटा पठाउनको लागि यो युज गर्छ सबैको प्यारेन्ट यो चाहिँ यो हुन्छ फेरि रिडक्स भनेको रियाक्टको लागि मात्रै होइन है हो एङ्गुलरहरू भ्यूहरू त्यता पनि हुन्छ हाम्रो स्टेटहरू म्यानेज गर्नको लागि क्या यो एउटा कम यो के कुरा हो भने यसले चाहिँ स्टेटहरूलाई एकदम सजिलो बनाइन्छ डेटा पठाउनलाई अन्त दुई तिनवटा कामहरू हुन्छ एक्सन हुने रहेछ रिड्युसर हुने रहेछ स्टोर हुने रहेछ भनेपछि यो चाहिँ हाम्रो स्टोर भनेर बस्छ अनि तपाईँले त्यसलाई कल गर्नुहुन्छ त्यसलाई हामीले त्यहाँ गएर त्यसलाई रिड्युसरको काम के त डेटा पुऱ्याइदिने हो एउटा ब्रिजको जस्तो काम गर्ने भयो क्या जस्तो दुईवटा यो र यो डिस्टेन्सलाई जोड्नु पऱ्यो भने के त हामीले गरेको त त्यहाँ एउटा युज कन्टेक्स्ट गरेर सेयर गर्दै गर्दै लगेर राखेको नि त अनि हामीले यहाँ गएर के गरेको एपिआई भन्दै समथिङ प्याकेज इन्स्टल गरेर कल पनि गरेको अब यसमा हामीलाई सजिलो आइडिया के हो भन्दाखेरि होइन अब हामीले यसलाई सजिलो गरी युज गर्न के गर्न सकिन्छ भनेपछि फर्स्टमा यसलाई हामीले इन्स्टल गर्नु पर्यो इन्स्टल गर्नको लागि चाहिँ हामीले यहाँनिर गर अब दुईवटा कुरा छ यहाँ रिडक्स भनेर हामीले डिफाइन गर्ने बित्तिकै यहाँनिर तपाईँहरूले यो रिडक्स टुल किट्स युज गर भन्छ क्या अहिले चाहिँ यसलाई इन्स्टल गर्नको लागि चाहिँ एउटा रिडक्स टुल किट युज गर्ने अरे अनि यो युज गरिसकेपछि चाहिँ हामीले यो रिडक्स युज गरिसकेपछि चाहिँ प्रोजेक्टहरू क्रिएट गर्न मिल्छ यसमा कोर लाइब्रेरीको लागि एउटा रिडक्स भन्ने कुरा चाहिने रहेछ अनि बेसिक इक्जाम्पलहरू यहाँनिर गरेर यसरी के गर्ने छ क्रिएट अ स्टोर भनेर बनाउनु पर्ने रहेछ भनेको मतलब हामीले क्रिएट अ कन्टेक्स्ट भनेर बनाएको थियो होला सेम प्रोसेस त्यही नै हो यो क्रिएट कन्टेक्स्ट भनेर बनाउँछ त्यसपछि यहाँ गएर स्टेटहरू राखेर यसरी कल गरेर चाहिँ डिस्प्याच गर्न मिल्छ भन्ने बेसिक कन्सेप्ट भयो अब यसलाई यस्तो गर्नु पर्यो हामीले यसलाई राखेर हेरौँ न अब यसलाई हामीले कसरी बनाउनु पर्यो भन्दाखेरि हामीलाई चाहिने कुरा भनेको यो टुल किट्स भन्ने इन्स्टल हुनु पऱ्यो है त यहाँनिर गएर चाहिँ यहाँनिर हाम्रो आरटिके भन्ने छ है कहिलेहरू केही अब हाम्रो जुन हाम्रो फेस सेट म्याथडहरू लेख्यौँ नि यो हुँदा लेख्नु पर्दैन क्या डाइरेक्ट यसैले सबै कुरा ह्यान्डल गर्नुहुन्छ कसरी त फर्स्टमा तपाईँहरूले यसलाई इन्स्टल गर्नुहुन्छ यो कुरा इन्स्टल गर्नुहुन्छ भनेपछि अनि अब यहाँनिर हामीलाई चाहिने कुरा के रहेछ नि कि एपिआई क्रिएट गर्न मिल्ने रहेछ भनेपछि यहाँ के गरौँ इम्पोर्ट क्रिएट एपिआई भनेर कहाँबाट तान्न मिल्ने रहेछ रिडक्स टुल किट्सबाट तान्न मिल्ने रहेछ
अनि त्यसपछि यसले हामीलाई बेसिक युजेजको लागि के भन्दैछ यो क्रिएट गरेर क्लाइन्टको लागि अनि यहाँनिर गएर एउटा यस्तो एपिआई बनाउन मिल्ने रहेछ अनि यसको चाहिँ हाम्रो यहाँ के छ त्यो क्रिएट एपिआईमा चाहिँ यो कुरा हेर्नु त फेस बेस युआरएल गर्न मिल्यो क्या अनि हाम्रो युआरएल भनेको के हो यो बेस युआरएल बन्यो कि हामीले यसबाट तान्न मिल्यो अब हामीलाई जस्तो त्यो समथिङ यो युआरएल भनेर पास पनि गरिराख्नु परेन सिम्पल यहाँनिर गएर चाहिँ कन्फिगमा चाहिँ एउटा रिड्युसरको कुरा आयो रिडक्समा एउटा कन्सेप्ट के आयो भन्दाखेरि रिड्युसरको कुरा आयो अनि रिड्युसरले चाहिँ बल्ल यसलाई चाहिँ यहाँ गएर चाहिँ सेटअप गर्ने डिस्प्याचको कुरा आयो फेरि यसलाई कल गर्ने रहेछ अनि अब हामीलाई जहाँ चाहिन्छ त्यहाँ चाहिँ हामीले यसरी यसरी डेटा लिन मिल्ने रहेछ गजबको कुरा छ हामीले यहाँ गएर के गर्न मिल्ने रहेछ भन्दाखेरि यसलाई डाइरेक्ट यसरी कल गऱ्यो भने चाहिँ क्वेरीमा गएर यसरी डेटा लिन मिल्दैछ भनेपछि अब यो तरिकाबाट चाहिँ हामीसँग डेटा आउनु पर्यो ल भनेपछि हामीलाई इन्स्टल हुनु पर्यो इन्स्टल हुनको लागि के गर्नु पर्यो भन्दैछ यसले यो तपाईँले एउटा प्याकेज हाल्नु पर्यो के गर्नु पर्यो एनपिएम इन्स्टल डिटक्स जियास टुलकिट्स भनेर हाल्नु पर्यो ओके भनेपछि अब हामी के गरौँ भन्दाखेरि हाम्रो प्याकेजमा गएर सिम्पल यसमा एउटा प्याकेज राख्छौँ यहाँनिर गएर के गरौँ भन्दाखेरि हेर्नु यसलाई हाम्रो यहाँ गएर यो प्याकेज राखिदिउँ यसलाई हाम्रो यो प्याकेज राख्यो यो इन्स्टल गऱ्यो है त एउटा प्याकेज इन्स्टल भयो अनि यसले हामीलाई अर्को एउटा टर्म भन्दैछ एउटा कोरमा इफ यु निड रियाक्ट बाइन्ड गर्नको लागि के गर्न मिल्छ अरे यो पनि राख्न मिल्छ अरे रिडक्सको लागि हाम्रो रियाक्ट रिडक्स भन्ने राख्न पाउनेछ ल ठिक छ दुईवटा कुरा इन्क्लुड गर्ने हामीले अब हेर्नु त एउटा डेटा फेज गरेर हेर्नु कसरी रमाइलो यो दुईवटा प्याकेजहरू हामीले इन्स्टल गर्थ्यौँ सिम्पल अब यहाँ गएर हेर्नु यो जुन हाम्रो फोल्डरमा यहाँनिर गएर हामी एउटा यो स्ट्रक्चरभित्र चाहिँ हामी एउटा के गर्न सकिन्छ भन्दाखेरि अब यसलाई सबैमा पुऱ्याउनु पर्ने हो नि त सबै डेटाहरूमा चाहिँ हामीले यसलाई जाँदै लाँदै जाँदै राख्दै गर्नुपर्ने हो भने चाहिँ सिम्पल हामीले यहाँनिर गएर एउटा फोल्डर बनाऊ यास टिओआर स्टोर भनेर मैले एउटा फोल्डर बनाएँ यसमा एउटा पेज राखिदिन्छु आइएनडिएक्स इन्डेक्स डट एसटिएमए सरी इन्डेक्स डट जेएस राख्थ्यो भने के हुन्छ ग्लोबली कल गर्न पाउँछ कि पाउँदैन यसलाई त हाम्रो यहाँ राखेपछि ग्लोबली कल हुने भयो नि त अनि अब यसले चाहिँ हाम्रो यहाँ गएर चाहिँ अब यो हाम्रो इन्डेक्स डट जिएस हुनेको अब यसमा हाम्रो जति पनि डेटाहरू छ प्रायः एउटा टर्म चाहिँ के गर्छ भनेदेखि यहाँनिर म्याक्सिमम् काम गर्दा चाहिँ रिडक्स अथवा स्लाइस भनेर राख्ने चलन हुन्छ स्लाइस के बनाउन मिल्यो एउटा कुनै प्याकेज त्यो फोल्डर बनाइदिन्छ बनाउनै पर्छ भन्ने छैन अब यहाँभित्र चाहिँ हामीले प्राय यो फोल्डरको स्ट्रक्चरलाई पनि अलिकति ध्यान दिनु यिनीहरूले डिफाइन गर्दाखेरि यहाँ गर्छ अनि त्यसले हामीलाई के भन्दैछ त अब यो क्रिएट एपिआईको लागि यो कुरा कल हुनुपर्छ अरे एउटा पेजमा होइन जस्तो अब हामीले के को लागि चाहिँ डेटालाई लिने त भन्दाखेरि हाम्रो युज गर्नको लागि हेरौँ त्यसले आरटिकेमा के भन्दैछ यहाँ गएर डाइरेक्ट हामीले युज गर्नको लागि चाहिँ एउटा यो यसले पोकेमन भने जस्तै एउटा हामीले बनाउन सकेन युजर समथिङ भनेर बनाउन पायो कि पाएन पायो जस्तै यसले टाइप्स भनेर फोल्डरभित्र राखेछ हामीले लाइब्रेरी भनेर राख्न सक्यौँ अथवा रिड्युसर भनेर राख्न सक्यौँ जे नाम राखे नै भयो अहिले मैले स्ल्यास भनेर चाहिँ त्यहाँनिर एउटा नाम राखिदिएँ सो त्यसो भएदेखि अब यसलाई हामीले यसो गरौँ न त यो स्ल्यासभित्र चाहिँ अहिले हामीले डेटा लिन खोजेको कस्तो युजर यसलाई स्ल्यासको चाहिँ डट जिएसबाट डेटा लिएर एउटा नाम हामीले जे राख्यो नि भयो युजर स्ल्यास भनेर राख्यौँ अब सिम्पल लजिकले हामीलाई के भन्दैछ यसलाई युज गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ अरे यसरी चाहिँ हामीले क्रिएट गर्नुपर्छ अरे भनेपछि हामीलाई चाहिएको कुन यो कि होइन यो हो हामीले डिफाइन गऱ्यौँ अझ पनि यहाँनिर लोजिक यस्तो भन्दा पनि यसले हाम्रो के भन्यो रिडक्स युज गर्नको लागि यो राख्ने त्यसपछि यो क्रिएट गऱ्यौँ त्यसपछि के भन्यो त यहाँनिर गएर हाम्रो डाइरेक्ट इन पोइन्ट डिफाइन हुने रहेछ अनि क्वेरी बिल्डरमा यो कल हुन्छ अरे अनि यसलाई चाहिँ हाम्रो कन्स्टेन्टमा यसलाई राख्नुपर्ने रहेछ यहाँ एक दुईवटा टर्महरू हुन्छ अहिले म एकछिन भन्छु अनि हाम्रो कन्फिग स्टोरमा चाहिँ बल्ल स्टोर गरेर चाहिँ यसरी राखिने रहेछ भनेपछि यहाँ गएर पोकेमोन एपिआई ओके यसले चाहिँ यहाँ गएर पोकेमोनबाट कल गर्यो ल ठिक छ भनेपछि हामीलाई दुईवटा क्वेरी चाहियो यहाँ के चाहियो युजर स्लाइसमा चाहिँ हामीले यसलाई राखिदियो होइन है एउटा हाम्रो के भयो क्रिएट एपिआई अर्को हाम्रो फेस बेस एपिआई भनेको चाहिँ अब जहाँ हामीले इम्पोर्ट एपिआई गरेर एक्सेसबाट कल गरेको थियो नि अब एक्सेसको काम चाहिँ यसले काम गरिदिन्छ क्या यसमा डेटा पास गरेको भयो क्या अब हामी अरूमा पठाइराख्नु पर्दैन सजिलै हो यसको फाइदा भनेको यति भयो क्या डाइरेक्ट अब हाम्रो जुन एपिआई भनेर त हामीले यस्तो गराएको थियो नि थाहा छ नि हाम्रो इम्पोर्ट आइएमपिओआर इम्पोर्ट
ए एक्स आयो एस एक्स एस भनेर अनि समथिङ गरेर एक्सेसलाई कल गरेको थियो नि त. अब सिम्पल टर्म के हो भनेदेखि हामीले यहाँ गएर हेर्नु त दुईवटा कुरा राख्यो एपिआरएलाई कल गर्यो. अब भनेपछि हामीले के बनाउनु पर्थ्यो एउटा हाम्रो क्रिएट एपिआई युजर एपिआई नाम राख्यो जे राख्यो नि भयो त्यो. अनि यहाँ चाहिँ हाम्रो क्रिएट गर्नु पऱ्यो. अब एकदम यसले टर्महरू भन्छ एउटा रिड्युसरको पाथको नाम के युजर एपिआई यो नामसँग यही राख्नुपर्छ भन्ने छैन तर यो फोल्डर अनुसार यो क्रिएट गरिदियो भने सजिलो हुन्छ. अनि यसले बेस क्वेरीमाको लागि डिफाइन गरिदिन्छ. बेस क्वेरी हामीले कहाँबाट लिने भनेको फेज क्वेरी भनेको यसलाई कल गर्ने भयो. अहिले हाम्रो जेसन प्लेस होल्डर अनि टाइप डट कम स्ल्यास के अरे हाम्रो युजर लिनको लागि हामीसँग यहाँनिर छ नि होइन एउटा के भन्छ अरे हामीले यसलाई चाहिँ जेसन हेर्नु त जेसन प्लेस होल्डर त हाम्रो एपिआईबाट डेटा तान्दै नै भयो नि लगइन गरेर आउने डेटाहरूले यहाँबाट तान्न मिल्यो कि मिलेन भनेपछि यहाँनिर गएर कसलाई हाम्रो कल गरिदिउँ युजरलाई ठ्याक्कै हाम्रो डेटा यही डेटा निकाल्नु पर्ने हो नि त युजरमा भनेपछि यो डेटालाई हामीले के गर्यौँ यसलाई हामीले कल गर्नु पऱ्यो. यसलाई कहाँनिर लगेर राख्नु पऱ्यो भन्दाखेरि हाम्रो यहाँनिर गएर यो डेटा यहाँनिर हुने भयो त युआरएल भनेको यो भयो हाम्रो एपिआई कल भएको युआरएल त यो नि त पछि कन्फिगबाट डाइनामिक आउँछ यो पनि. अब त्यसपछि यसले अप्सन अर्को के भन्दैछ इन पोइन्ट डिफाइन गर्नुपर्छ. अब हो यहाँनिर चाहिँ बिल्डर भनेको हाम्रो सिआरएडी क्रट गर्दा के हुन्छ क्रिएट रिड अपडेट डिलिट भन्दै पनि फङ्सनहरू बनाइन्छ नि सबै पार्टहरू चाहिँ यो यहाँनिर हुनु पर्यो. अब यहाँनिर गएर यसले यहाँ यही भनेको हुन्छ यसरी गर्नु भनेर सिकाइरहेको हुन्छ यसरी क्रिएट गरेर बिल्डर इन पोइन्ट गर्नु. अनि अब मैले गेट युजर भन्ने फङ्सन बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो मलाई ज्यादा युजरहरू चाहिन्छ गेट युजर भन्ने फङ्सन बनाएँ देन अब हामीले यसले युज गर्नुपर्ने कुरा के त युजर्स स्ल्यास केही पनि आएन भने भनेको मतलब युजरको राउटमा काम गर्न त यो एउटा फिक्स जस्तो भयो नि उतापट्टि हामीले राउट प्रिफिक्स जस्तो राखेको थियो नि युजर्स अनि स्ल्यास क्रिएट रिड अपडेट डिलिट बनाएको थियो थिएन त्यो यो बनाउनको लागि तपाईँहरूले गएर क्वेरी भनेर डिफाइन गरेर लेखिदिनुहुन्छ कि यसमा हामीले डिफाइन गर्नुपर्ने कुरा यति भयो है. अब गेट क्वेरी बाइसै पनि हामीलाई चाहिएन होला अहिले हाम्रो अरू आइडीहरू लिनु परेको छैन भनेपछि हामीले यहाँ गएर क्लोज गरिदिन सक्यो अर्को हाम्रो क्लोज यो हुनु पऱ्यो होइन यति हामीले डिफाइन गर्यो. अब यसले त्यहाँ के भन्दैछ एक्सपोर्ट डिफल्ट. अब यहाँ चाहिँ एउटा कुरा एकदमै इम्पोर्टेन्स रुल छ फेरि यहाँ कुरा बुझ्नु यहाँ एउटा टर्म के हो भने युज गेट अनि युजर भनेको तपाईँहरूको के हो यो हो कि होइन गेट अनि क्वेरी यो चाहिँ यही नै हुनुपर्छ है टर्म फेरि यहाँ के हुनुपर्छ युज हुनु पऱ्यो अनि तपाईँले यसलाई डिफाइन गर्नको लागि चाहिँ गेट भन्नु पऱ्यो अनि गेट भनेको हाम्रो यो गेट युजर भन्ने भएको नि मेथडको नाम अनि क्वेरी भन्नु पऱ्यो पछि क्रिएट गर्दा चाहिँ हाम्रो म्युटेसन भन्नु पर्ने हुन्छ त्यसलाई फेरि यो एक दुईवटा कुरा चाहिँ यसले फिक्स नै भने हुन्छ क्या लिनको लागि जहिले पनि क्वेरी हुन्छ यिनीहरूले यहाँ कतातिर भनेको छ यो टर्महरू यहाँ सर्व यता कता भने हुन्छ एकचोटि कहाँनिर छ भन्दाखेरि क्रिएटहरूको लागि यसो गरौँ गर्दै जाउँ अनि अहिले एकचोटि हेर्दै पनि जाउँ अनि आउटपुट आउँदै गर्छ बुझ्दै नै जान्छ है डकुमेन्टेसन खोल्नु थाल्यो भने अलिकति हामीलाई डर लाग्छ यहाँ गएर डिफाइन गर्यो भनेपछि यसरी क्रिएट गर्यो भनेपछि यो चाहिँ हाम्रो एउटा एक्सपोर्ट भयो के नामको युजर एपिआई. ओके अब यहाँनिर गएर हामीले युजरको लागि मात्रै एपिआई होइन होला नि त न्युजको लागि पनि चाहिने होला ग्यालरीको लागि पनि चाहिने होला स्पोर्ट्सको लागि पनि चाहिने होला सबै कुरा चाहिने भयो नि त सिम्पल अझै हाम्रो जेसन सर्भर बनाएरै अहिले हामी प्रोजेक्ट बनाइदियो भने क्रड नै गर्न सक्यौँ त्यसमा सबै कुरा बुझिन्छ पनि एकैचोटि एउटा सर्भरै अहिले क्रिएट गर्दै लेख्छौँ भनेपछि यो चाहिँ हाम्रो डेटा एकचोटिको लागि कल गर्ने भयो. अब सिम्पल लोजिक के भयो भन्दा हेर्नु यहाँनिर गएर अब हामीले एउटा मिडल वेयरको कुराहरू जति पनि हाम्रो रजिस्टर हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ यो हाम्रो कन्फिगर स्टोरमा चाहिँ यो कुरा रजिस्टर हुनुपर्ने रहेछ यो कुरा चाहियो भनेपछि यसलाई हामीले के गरौँ कपी यसलाई मैले यहाँनिर लगेर राख्थेँ इन्डेक्स डट जिएसमै यो राखेँ है यहाँ कुरा बुझ्नु अब हाम्रो यहाँ इम्पोर्ट हुनु पऱ्यो होइन सरी स्मलमा क्यापिटल कल उता कलको कल भन्छ इम्पोर्ट भयो होइन हाम्रो इम्पोर्ट भन्यो हो यो कल भयो रिड्युसर क्वेरी बिल्डर छ सेटअपको लागि अर्को हाम्रो के हुनु पऱ्यो यो त हाम्रो होइन नि त यो सर्भिसेसबाट हाम्रो कहाँबाट आएको यो हेर्नु त हाम्रो के रे यसको त्यसको नाम के थियो युजर एपिआई थियो कि थिएन फ्रम कहाँबाट करेन्ट वर्किङ डाइरेक्टरीमा एउटा स्ल्यास होला नि युजर स्ल्यासबाट कल गरेको कि होइन युजर स्ल्यास कि युजर स्ल्यास हो अनि यतापट्टि एक्सपोर्ट डिफल्ट गरायो भने हामीले होइन नि होइन एक्सपोर्ट नै गरायो हो भनेपछि यसले के भन्दैछ एथिक्स युज भएन होइन युज गर्नको लागि अब हामीले के गर्यो यसलाई र यसलाई रिड्युसरमा राखिदियो होइन मिडलवेयरमा यसलाई कल गरिदियो मिडलवेयर भनेको के हो
रिक्वेस्ट राज्य समाज को बीच में ज्यादा खेल कंटेन्टर चेक करने बास ये ये कर अब यहाँ यहाँ बड़ा फिर के भो एक्सपोर्ट स्टोर भाई कि भैन भैनी अब स्टोर क्या पुराने पर्व सब राउट कह चल एंट्री पॉइंट में सब पोइंट चलने यहाँ पर होना यहाँ नेटवर्क गईन अब मैं कसलाई कल कर फिर इंपोर्ट इंपोर्ट IMPORT इंपोर्ट मेरे एट एसटीओआरई स्टोर है फ्रम चाहे हम सरी यहाँ इंडेक्स बड़ स्लैश डिफल्ट कि ये स्टोर एक्सपोर्ट डिफल्ट करने ये के पर्च ये तो अलग आइडिया था चलाइन अब जैसे आए भाई अब एसटीओआर स्टोर क्या ब्राकेट ने रैप करें इसलिए डिफल्ट छेन सो इस कल कर एसिक्स तो रूल नहीं भाई अब ते भि अब तब काम के करेन्ट वर्किंग डाइरेक्टिव में स्टोर डट जेएस है इंडेक्स डट जेएस है INDX इंडेक्स डट जेएस अब हमें स्टोर करूँ अर्क पैकेज एट प्रोवाइडर तो क्या आँच अरे रिड्यूसर से हम क्या आईपुगो फिर यहाँ बड़ आयो क्या रिया रिड्यूसर बड़ आयो बास अब इस तब गैप ब्याजर रैप कर दून भाई प्रोवाइडर में ग्लोबली डेटा सियर हो अब कसरी कल काम करा हो एकचि काम बुझ एक्सप्लेन कर इसलिए काम गए कि करें पे हेन पे हम है प्रोजेक्ट यहाँ के भेज वहाँ एटा इरर फाल फेल टू इंडेक्स डट ए हो सरी यहाँ कहाँ स्टोर में ये मत हो खास में है ये जेएस कर पर्दन जस्ट लगे पुगे होगा है हम डिफाइन कराखे तो कंटेन्ट में भैन इर छे ओके अब यहाँ गब हमें डेटा कल कर सीम्पल के भो यहाँ अब हमें डेटा लियान पे पेन अब के करने भाई के नगर्ने अब जस्तो यहाँ तभी बना तो यूजर सिलेक्शन में नाम के गेट यूजर भाई बना इसको नाम हम रहे यूज हम के यूज गेट यूजर कोई कि छेन अब मैं जहाँसुक चाहिए कि हेडर में चाहिए कि फुटर में चाहिए कि जहाँसुक चाहिए डाइरेक्ट मैं एक्सेस के कर दिन सकूँ भाई यहाँ गए यो कर सकता क्या यहाँ के करना पाँच भादा खेल हे इंपोर्ट इंपोर्ट यूज गेट यूजर कोई भर पाँच क्या ये पु हो क्या अब ये भाई डेटा यहाँ आईसको यो यही हम स्लाइसर बड़ा रजिस्टर करें इसमें यूजर स्लाइसरमें कोई पो यो पुग्ने बितिक अब तब काम के होने भाई भादा खेल यहाँ हम कॉस्ट में हेन इरर पर आने वो लोडिंग आने वो डेटा भी आने वो तीन टा पार्ट एक चोटी कल कर मिले अब हमें के करना सकता भादा खेल एक छीन को लिए कंसोल डट लग डेटा में हे तो कंसोल डट लग डेटा में गर कल कर हेने बितिक हम रिलोड कर दूं अनि यहाँ हम डेटा आइसको पेलोड में सब डेटा पास कर अभी यहाँ स्टेटर को ड्राफ्टर को कुछ अब दुई तीनवे ट्रीज होते यहाँ ट्रैक में आँच अभी हमसे छेन सो कंसोल में गए हेने हेन तो डेटा आए आईपुगे अब इस रिलोड हो तो लोडिंग हो खास में तेज तो लोडिंग हो तो अब हम यहाँ तो लोडिंग होगा तो डेटा सीम्पल टर्म हमें के भन्न सक्यौं यहाँ यहाँ एउटा लॉजिक लेख्न सक्यौं क्या हमें के भन्न पाएं हे ये के भन्न पाउँछु भने इफ हाम्रो लोडिंग समथिंग डेटा इज लोडिंग भनेर देखाउँछ कि देखाउँदैन प्राय अब इररहरु छ भने समथिंग के गर्दिने इरर भन्ने स्टेट रन हुन्छ होइन भने चाहिँ अब हाम्रो के त जे डेटा छ त्यो त यो लूपमा चलाएर पछि हामी डेटामा देखाउँदै जान्छौ नि त त्यो लूपको त कुरा अहिले नगरे नि भयो यहाँ सिम्पल हामीले यसरी डिफाइन गर्दिन पाए कि पाएन पाएन त यो डेटा त अहिले युज गरेको छैन अब हेर्नु है त यहाँ एकचोटि हाम्रो लोडिङ लाइक क्लिक गर्यो भने यसले हामीलाई के दिन्छ लोडिङ भनेर नि फुटाए क्या अब हम डेटा में गए क्लिक ग्यौं डेटा में स्टेट कल में अब मैं जहाँसुक यूजर कोई चाहिए मैं के दूँ गेट यूजर कोई कर दूँ सको क्या क्रिएट भर डेटा गए सीम्पल टर्म गरेको के भादा खेल अब सुरू में अलग कन्फ्यूजिंग जस्तो होना चाहिए तर कहीं हेन एउटा सुरू में हम स्टेट बना क्या गए यूजर को लगी अब यह इंडिया डकुमेंटेशनमें क्रिएट कर सिकाकै हुन्छ अब यहाँ तब इन पॉइंट होने भो अनि यहाँ गएर हाम्रो एउटा बेस क्वेरी डिफाइन गरेर राख्ने भयो हामीले
त्यसपछि यहाँ गएर हाम्रो एउटा इन्फो अब मलाई अब एड गर्ने मेथड चाहियो भने मैले यहीँ एड गरिदिन्छु क्या, अर्को मेथड चाहियो भने पनि मैले त्यहीँबाट एड गरिदिन्छु। जस्तै अब यसको एउटा सिम्पल एउटा क्रड नै बनाएर हेरिदियो भने अझ हामीलाई क्लियर हुन्छ होइन त, डेटा ल्याएर यसो गरिदिउँ नि त। अब यो हेडरमा कति राम्रो यसलाई कल गर्दा पुग्ने भयो क्या, हुन त कुरा घुमाइ फिराइ जाँदाखेरि त्यही ऊ जस्तै हेर्दा हाम्रो के अरे हो त्यही भन्छ नि हाम्रो युज कन्टेक्स्टै जस्तो तर अलिकति म्यानेज तरिकाले आएको, अरू केही पनि होइन। ल एउटा सिम्पल हाम्रो सर्भर बनाउन, सर्भर बनाउनलाई नै हामीलाई थाहा छ नि होइन, एउटा एपिआई भन्ने फोल्डर बनाउन मिलिहाल्यो अनि यहाँभित्र एउटा के अरे डाटा बेस डट जेसन गर्न पाउँछ होइन त, जेसन सर्भर राख्न पाउँछ भनेर पढेको नि त हाम्रो सिम्पल। यहाँ गएर एरे यस्तो थियो कि कस्तो थियो, एरे थियो कि यस्तो थियो, यस्तो होला नि त होइन, युजर्स भनेर मेबी यहाँनिर गएर यस्तो गर्न पाउँछ नि होइन, यसरी क्रिएट गर्न पायो कि पाएन, यहाँनिर गएर हाम्रो डेटामा चाहिँ हाम्रो क्रिएट गरिदिउँ न होइन, यस्तो गर्न पायो होला नि अहिलेलाई। यहाँ चाहिँ हाम्रो चाहिँ ram@gmail.com समथिङ, अनि यहाँ चाहिँ हाम्रो चाहिँ ल sita@ ल हेर्नु, यो त सिम्पल डेटा भयो है, यो डेटा भयो। अब हामीले यसलाई कल गर्नु पऱ्यो भने ल चाहिँ के हाम्रो टर्मिनल टर्मिनल खोल्नको लागि के गर्ने, यस्तो गर्न मिल्छ होइन, सरी यो होइन कन्ट्रोल जे कन्ट्रोल कन्ट्रोल जे। अब यहाँ गएर हाम्रो सिडी कहाँ गयो, एपिआईभित्र जान पायो नि त, यसलाई रन गर्ने कमान्ड के अरे, होइन होइन जेसन ड्यास यासिआरभी सर्भो ड्यास ड्यास WATCH वाच अनि हाम्रो डेटा बेस होइन यो यस्तै लाग्थ्यो, यही रहेछ नि त 3000 रन भयो कि भएन, भइहाल्यो नि। अब 3000 रन भयो भनेपछि हेर्नु त अब तपाईँहरूको सिधै यो पोर्ट चाहिँ हाम्रो यो भयो नि त, यो पोर्ट भयो नि त एकछिनको लागि। अब सिम्पल के गरिदिन्छु भने यहाँ म हेर त स्टोरमा गएर जुन हाम्रो स्लाइसर छ नि यहाँ युजर स्लाइसर हो नि यो, यसमा हाम्रो पोर्ट के हुने भयो त फिक्स, यतिसम्म हाम्रो युजर्स हो नि त, यतिसम्म म्याथडबाट आउनु भनेको युजर हो कि होइन, सर के अरे हाम्रो http://LOCL/HOST लोकल होस्ट is to 3000/user होइन त, युजर्स के नाम दिएको छ, युजर्स युजर्समा गयो कि गएन, युजर्सहरू आउने भयो नि त। अब सिम्पल यसलाई हामीले डिफाइन गरेर लेख्यो, सर्भर चाहिँ किन क्लोज, ए के मिस्टेक थियो थिएन है, अरे यहाँ गएर हाम्रो पोर्ट राख्यो भने सर्भर रन भयो नि त, भनेपछि युजर्स आयो। अब यहाँनिर युजर्स आउने बित्तिकै भटाभटी एकछिनको लागि के एपको एप कम्पोनेन्टमै काम गर्दै भयो, अहिले हेडर कम्पोनेन्ट सम्पोनेन्ट नै राखेन, म डाइरेक्ट एउटा क्रड नै बनाइदिइहाल्छु, त्यसो बुझ्नलाई सजिलो भइहाल्छ हेरौँ। भनेपछि हामीसँग डाइरेक्ट टेबलमा डेटा देखाइदिए भयो नि त, टेबलमा डेटा ल्याउनको लागि हामीले के गर्नु पऱ्यो हेर्न त, इम्पोर्ट इम्पोर्ट युज हाम्रो के अरे युजर गेट युजर क्वेरी भनेर ल्याउनु पाएको पाएन पायो बास। अब हामीले के गर्दैन यहाँ चाहिँ हामीले एउटा लोजिक हाम्रो कन्स्टेन्समा चाहिँ के गर्नु पर्दा हाम्रो डेटालाई यसलाई कल गर्न पायौँ, डेटा पनि कल भएर आयो। अब सिम्पल हाम्रो डेटा के छ आउँजेल यदि टाइम लाग्छ पर्छ भने यहाँ लोजिक लेख्न पाइहाल्यौँ, हामीले यहीँभित्र गरेर लोजिक चेक गरिदिन पायो यदि लोडिङ केही बनाउनु छ भनेपछि होइन भने हामीले डाइरेक्ट के गरिदिन सक्छौँ यहाँ गएर टिएबिआईले टेबल बनाउन पाउँछ नि होइन। अब टेबलमा चाहिँ हाम्रो एउटा हेड हुन्छ, अब के हुन्छ यहाँ गएर टिआर हुन्छ अनि यहाँ हाम्रो चाहिँ टिआइडी अनि के थियो नेम थियो होला अनि अर्को इमेल थियो होला होइन, यति त होला नि, एउटा एक्सन पनि हुन्छ नि होइन, यहाँ अलिकति यो पनि गरेर देखाइदिनु पऱ्यो नि त, एउटा टिआरमा चाहिँ एसिटिआई एक्सन पनि हुन्छ है त, यसको जुन अनुसार अलिकति अब गरिहाल्यो यति त बनाइदिउँ न होइन आइडी, यो यति सजिलो कुरा हो क्या काम गर्नलाई, अरू त के हो र यसमा जाउँ यहाँ हाम्रो टी हेड क्लोज। ओके अब यहाँ गएर हामीले के गर्नु पर्दा टी हेड क्लोज भएपछि हामीसँग के छ टी बडी होइन, अब हामीसँग यहाँनिर के हुनु पर्यो टेबल रूपमा चल्ने हो नि त, भनेपछि हाम्रो के आयो डेटा डट म्याप गर्न सक्यौँ, अनि डेटा डट म्यापमा चाहिँ हाम्रो युजर आइडी आउँछ, अर्को हाम्रो युजरको आइडी नेम भयो अनि अर्को हाम्रो के छ इमेल भयो अनि एउटा एक्सन हुन्छ होला होइन, त्यहाँ ब्राकेट अहिले क्लोज गरौँ होला है त, भनेपछि हाम्रो यो चाहिँ क्लोज भएर गइसक्यो होइन, यो यो किमा युजरको आइडी भन्दा पनि के गर्छ युजरको आइडी आयो नै हुन्छ, नत्र के गरेको इन्डेक्स राख्दै नै भएन होइन, अनि सिम्पल टर्म चाहिँ के भयो त यहाँ चाहिँ प्लस प्लस इन्डेक्स होइन नेम र इमेल आयो क्या होइन, टिडीमा के भयो एउटा टेबल डेटा होइन टिडी हुन्छ अनि दुईवटा बटन हुन्छ नि त अहिले भरे
एडिट र डिलिट गर्ने हुन्छ कि हुँदैन, एउटा एडिट गर्ने हुन्छ अर्को चाहिँ हाम्रो डिलिट गर्ने बटन हुन्छ। सिम्पल पोइन्ट यति हो, यहाँ डिफाइन गर्नु। अब अरू त के हुन्छ, ए हुन्छ टेबलमा ठिकै छ, यहाँ गएर बरु एउटा के गरौँ बोर्डर भनिदिउँ, विथ के गरिदिउँ भनेदेखि विथ चाहिँ 100% होइन, त्यसै लेख्यौँ। सिम्पल अझै बुझ्नु त हाम्रो टेबल आयो होला होइन, रिलोड गरेर हेरौँ होइन, आयो नि यो कन्सेप्ट। हाम्रो डेटा डेटाहरू आयो, त्यो डेटा आइपुगिहाल्यो। अब एउटा फर्म हुन्छ नि, त्यहाँ क्रिएट त गरिन्छ होला, जन्म त डेटा त पुग्नु त पर्यो, स्टोर त गरिन्छ हामीले, भनेपछि नेम र इमेल त चाहिएको हो नि त अहिले हामीलाई। भनेपछि एउटा हाम्रो सिम्पल फर्म बनाउन के गर्न सक्यौँ त हामीले, गर एउटा एचआर राख्थेँ मैले, ठिक छ, एउटा होरिजेन्टल लाइन क्रिएट गरिदिउँ, एचआर भनिदिउँ, यो क्लोज भयो होइन। अनि अब यहाँ हामीसँग के छ, एफआरएम फर्म, यहाँ एउटा डिफाइन अहिले मैले केही पनि गर्ने ल, नेम र दुईवटा इमेल लिए त बुझिहाल्छ नि, यो त भनिराख्नै परेन होइन, प्लेस होल्डर सिलेस होल्डर कुनै अहिले नराखे नै हुन्छ, त्यो हामीले गर्दा गर्दै बुझिसकेको कुराहरू यो। अब यसमा चाहिँ पछि चाहिँ हामी फर्महरू अझ पनि राखेर भ्यालिडेटहरू गरौँ होला, नेम आयो इमेल आयो, नेम सेम पनि, नेम सेम नै भ्यालिडेट हुँदा मात्र नत्र चाहिँदैन, सिधै के गरे भयो, यहाँ गएर डेटा चाहिएको नि त हामीलाई, इन्सर्ट गर्ने डेटा बनाउन खोजेको कि होइन, भनेपछि हामीले यसो गर्न सक्यौँ यहाँ नै। कन्स्टमा चाहिँ हाम्रो एट आरएसआरडी रेकर्ड भन्ने एउटा फङ्सन बनाउनु पायो होला नि हामीले होइन, अनि हामीले ई डट प्रिभेन्ट गरिदिउँ। अब ई डट प्रिभेन्टमा चाहिँ हाम्रो के हुन्छ, यहाँ गएर चाहिँ हाम्रो डिफल्ट हुन्छ होला होइन, एउटा फङ्सन के अरे हाम्रो ई डट प्रिभेन्ट डिफल्ट होइन। अब यसको लागि हाम्रो दुईवटा स्टेट चाहियो नि त होइन, यहाँ एउटा हाम्रो के हुनु पर्यो, अनसबमिट होइन, अनसबमिट हुँदा कसमा एड रेकर्डमा जाने भने त्यो फर्म यहाँ आउने हो नि त। अब सोही एड रेकर्डमा आयो भनेपछि हामीलाई सजिलो के भयो त, डेटा त लिनु पर्यो नि, फेरि के गरिदिउँ भन्दाखेरि सिम्पल हाम्रो यहाँ चाहिँ सिओएनएसटी कन्समा चाहिँ हाम्रो एउटा के थियो, नेम थियो होला होइन, अनि अर्को के थियो, इमेल थियो होला, फेरि यो एउटा इम्पोर्ट गरिदिनु पर्ने भयो होइन, हाम्रो फर्म यहाँबाट चाहिँ स्टेटलाई कल गरेको हो नि त, सेट नेम र सेट इमेल दुइटै कुरा भयो। सिम्पल लोजिक नै हामीसँग के भयो त, यहाँ चाहिँ यहाँनिर हामीले के गर्यौँ, अनचेन्ज गऱ्यौँ भने, अनचेन्ज भयो भने के त हाम्रो इभेन्ट हुन्छ, अनि यहाँ चाहिँ हामीले कसलाई सेट गर्नुपर्ने हो, इभेन्टमा हाम्रो यतिकै नै सेट गर्न पाउँछ, सेट नेम इक्वल टु हाम्रो नेम सेट भएको हो नि त होइन त। अनि भ्यालुलाई प्रिन्ट गर्नु पऱ्यो भने हामीले के गर्न सक्यौँ, भ्यालुमा चाहिँ हाम्रो नेमलाई प्रिन्ट गर्न पायो नि त। अनि अर्को हामीलाई चाहिएको फेरि के, त्यही हेर्दा कुरा फेरि यहाँ अर्को हामीलाई के चाहिएको भन्दाखेरि इमेल चाहिएको, अनि इमेल पनि लिन पायो, एउटा बटन हुन्छ होला होइन फर्ममा, बियुटिटिओएन बटन एड आरइसी रेकर्ड गर्न पाएन होइन, ल दुई लाइनको कुरा हेरिदिइहाल्यो, यहाँ गएर क्लिक गर्यो भने एउटा फर्म जस्तो नि बन्यो होला होइन। ओके, अब यहाँ गएर मैले यसरी समथिङ राम लेखेँ, अनि समथिङ गरेँ भने डेटा गयो कि गएन, त्यो डेटा जानुपर्ने कहाँ त, तपाईँहरूको सिम्पल जानुपर्ने डेटा भनेको चाहिँ यहाँनिर चाहिएको हो नि त हामीलाई होइन त, यहाँनिर चाहिने हो। ओके, भनेपछि अब लेट हाम्रो सेन्ड डेटा इक्वल टु, यहाँनिर गएर हामीले के गर्नु पर्यो, नेम र इमेल बनाउनु पऱ्यो कि परेन, पऱ्यो नि त, माथिको नेम र इमेल छ भनेपछि अब यसलाई चाहिँ हाम्रो पठाउनु त पर्यो, त डेटामा पोस्टमा त जानु पऱ्यो एपिआईको, भनेपछि कसरी काम गरिन्छ भने यहाँनिर हाम्रो यहाँनिर एपिआई सिपिआई केही हिँड्नु हुँदैन है, यस्तै अब हामीले एउटा मेथड बनाउनु पर्ने हुन्छ। भनेपछि अब कसरी भन्दाखेरि यहाँनिर स्लाइसरमा जाने, यहाँनिर गएर यो हाम्रो इन पोइन्ट भन्दा यहाँनिर गएर के गर्नु पर्यो, अर्को हाम्रो यो चाहिँ हाम्रो एट युजर भन्ने कुरा हो। अब ध्यान दिनु, त्यहाँ दुईवटा कुरा बुझ्नु है, त्यहाँ के छ, यहाँ के छ बिल्डर डट के छ, यहाँ के छ म्युटेसन, चेन्ज हुँदाखेरि जहिले पनि हाम्रो म्युटेसन्स भनेर राख्नु पर्यो, यसको युआरएल स्ल्यास युजर स्ल्यास भयो, त्यसपछि हाम्रो डेटा मेथड पोस्ट हो, अनि अब हाम्रो अर्को डे बडी भनेको डेटा पठाउने हो कि होइन, हामीले यहाँनिर गएर चाहिँ अब हामीले के गर्नु त भन्दाखेरि डेटा पठाइदिउँ, सक्यो यो एड युजर भनेर यहाँ इन भयो मिल्यो होइन, त्यो यसको मात्र इन भयो कि हजुर होइन, युजर कहीँ इन भइसक्यो नि त कि होइन, यहाँ होइन, यहाँ के हुनु पर्यो, एउटा क्लोज त हुनु पर्यो होला नि, यहाँ यो ब्राकेट हो ठ्याक्क क्लोज भयो नि त। अब यसलाई के गर्ने भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूको अर्को के हुनुभयो, त्यहाँ चाहिँ अब हाम्रो माथि के छ हामीसँग एट भनेपछि युज
एड म्युटेशन हुन्छ के अब यहाँ चाहिँ यदि जहिले पनि के हुने भयो भन्दाखेरि युज एड म्युटेसन हुने भयो यहाँ हाम्रो एड युजर भन्नेमा यो कल हुने रहेछ कल हुँदा भन्छ कहाँ पुग्ने रहेछ भनेपछि युज एड म्युटेसनमा गयो डेटा ओके अब यो यहाँ जानु भनेको हाम्रो क्वेरी पोस्टबाट यो युआरएलमा गयो स्ल्यास स्ल्यास भनेको के त हामीसँग यहाँ माथि बडीमै क्वेरी त हामीले फेस गरिसक्यौँ होला नि युजर भनेर यो जति हामीले राखिसक्यौँ अब यो यहाँ बनिसकेपछि भनेपछि यसले चाहिँ हाम्रो एडलाई कल गर्ने भयो अब हामीलाई सल्लो के भयो हाम्रो यो एप कम्पोनेन्ट छ नि होइन अब अर्को पनि एउटा क्वेरी कल भयो हाम्रो के कल भयो भन्दाखेरि यहाँ चाहिँ हाम्रो नाम के अरे युज एड युजर म्युटेसन ठिक छ अब यो एड म्युजर यो युजर म्युटेसनको काम भनेको हामीले के गर्नु पऱ्यो यहाँ चाहिँ यसलाई कल गर्नु कसको नाम भयो एड युजर यो हाम्रो कल भयो यो मेथड चाहिँ अब यहाँनिर गएर कल भयो अब मैले के गर्छु भन्दाखेरि यसले त मलाई प्रमिस बेसमा कल गर्ने होला यहाँ चाहिँ हाम्रो एड युजर डट सेन्ड डेटा देन मलाई यसले केही न केही त रेस्पोन्स त दिन्छ होला नि त अफकोर्स होइन भने चाहिँ हामीले के गर्छ प्रमिस बेसमा हामीले यहाँ गरेर राखेर देन गरेर यसले हामीलाई एउटा डेटा लग्यो भने चाहिँ यहाँनिर गर्छ समथिङ ल्याऊ भन्न भन्न पाएन हामीले अनि क्याच हो भने हामीले के गर्न सक्यौँ क्याच हो भने चाहिँ हाम्रो डेटामा लगेर चाहिँ यसलाई के गर्नुपर्छ त इरर दिएछ त्यसलाई लिएर आऊ भन्न पाएको भएन अब हाम्रो माथि उतैपट्टि भयो क्या त्यो कामहरू चाहिँ ओके यो हाम्रो डिफाइन भयो तर यहाँबाट मिस्टेक भयो जस्तो लाग्यो के मिस्टेक भयो भन्नुहुन्छ होइन नि जेसनमा त डाइरेक्ट हाम्रो डेटा गएन होला अपडेट भएर जान्छ जस्तो लाग्यो हाम्रो एड त गऱ्यौँ हामीले होइन यहाँ गएर एड रेकर्ड गऱ्यो भने डेटामा गयो भइसक्यो होइन अनि रिलोड गऱ्यो भने आयो नि डेटा आयो क्या होइन है मैले यसलाई क्लिक गरेँ अनि एड गरेँ डेटा गयो होइन अनि याद ओके अब मैले यसलाई रिलोड गरेँ अनि डेटा आउने भयो अब यो रिलोड पनि नगर्ने हुनुपर्छ त्यहाँ डाइरेक्ट त कल हुँदाखेरि फुत्ता आउनु पऱ्यो कि पऱ्यो नि डेटा त क्लियर हुनु पऱ्यो त आउनु पऱ्यो त्यहाँ त्यो काम मागी छ अब मैले डिलिट गर्छु नि यहाँ डिलिट भन्ने अप्सन पनि छ कि छैन छ अब यहाँ हेर्नु है त अब मैले डिलिट गर्नु पऱ्यो भने के गर्नुपर्ने हुन्छ यहाँनिर गएर सिम्पल यो एड युजर जस्तै अब म के बनाउँछु अर्को म्युटेसनको काम भने डिएलिटी डिलिट भन्ने त आफ्नो के हुने भयो युजर बनाउँछु बिल्डर म्युटेसन के त यसले मलाई एउटा आइडी पठाउनु पर्ने हुन्छ स्ल्यास आइडी पठाइदिन्छु म्याथड डिलिट हो अनि अब हाम्रो यति त नि होइन अरू के छ यसमा केही पनि छैन सक्यो हाम्रो डिफाइन गरिदिउँ यहाँ चाहिँ एउटा हाम्रो ब्राकेट राखेर यसलाई क्लोज गरिदिने हो नि त भनेपछि अब सिम्पल टर्म तपाईँहरूको के भयो एउटा यो एउटा आयो त्यसपछि यो भयो एउटा अर्को हाम्रो अब अर्को एउटा म्युटेसन भनेको कुन रहेछ यहाँ गएर स्ल्यास हाम्रो के हो डिलिट म्युटेसन क्या यति कति सजिलो गरी काम भयो त्यो म्युटेसन यसमा युजरमा राख्थ्यो बा सकिगयो भनेपछि अब हाम्रो पुग कहाँ यहाँ गयो सिम्पल टर्ममा हामीलाई चाहिएको कुन म्युटेसन चाहिएको अब यहाँ अझ यसलाई नि बुझ्नको लागि त अनि सल्लो गरेर यसरी राखे नै हुन्छ केही फरक पर्दैन मात्रै बनाएर बसिराख्नुको साटो चट्ट राख्थ्यो हाम्रो यहाँ डिलिट युजर म्युटेसन गर्नु भयो डिलिट म्युजर म्युटेसन गर्नको लागि हामीले फेरि एउटा कुरा कसलाई कल गर्ने एउटा नाम राख्यौँ जे नाम राखेर मैले मैले डिलिट युजर बनाएँ होइन डिलिट युजरमा त एउटा फङ्सनमा आइडी आउँछ होला नि हो कि होइन यो हाम्रो एड युजरमा सकेको हो भनेपछि हाम्रो डि के अरे हाम्रो कन्स्टमा चाहिँ डिएलिटी डिलिट डेटा भनेर एउटा बनाइदिउँ यसले हामीले एउटा आइडी एक्सेप्ट गर्छ भनेपछि यहाँनिर अब तपाईँहरूले आइडी पास गरिदिनुहुन्छ डेटा कल हुन्छ अनि त्यसमा रेस्पोन्स जे छ त्यो रेस्पोन्सको डेटा चाहिँ कल भएर चाहिँ आउने भयो सक्यो होइन त यति कुरा चाहिएको होला नि त हामीलाई यो त युज भएको छैन कहीँ पनि भनेपछि सिम्पल टर्म युज हुनको लागि हामीले के गर्नु पऱ्यो आइडी नै भनेर पठाएको नि होइन आइडी नै भनेर पठाएको होला ल अरू त अपडेटमा नि गरेर हेरौँ होला ल यहाँ नि थाहा भइहाल्छ नि आइडी छ आइडी अनि एउटा कुरा चाहिँ ख्याल गर्नु है आइडी एड्स गर्नु ठिक छ गजब छ अब यहाँ हामीलाई चाहिएको के भयो यहाँनिर हाम्रो एपमा गयो नि त बटन कहाँ यहाँ होइन मैले यसलाई के गरिदिन पायो अनक्लिक हुँदाखेरि यसमा युजरको आइडी डिलिट हुन क्या होइन युजरको आइडी मैले यसलाई कल गर्दा डिलिट गरिदिने हो नि त अब यहाँनिर जाउँ त यसलाई हाम्रो रिलोड गरौँ अनि हामीले यसलाई डिलिट गरिदिउँ डेटामा चाहिँ हाम्रो अब्जेक्ट डेटा डिलिट भएर पनि आयो होला अब मैले यहाँ गएर यसलाई इन्टर गरिदियो भने डिलिट भयो भएन नि होइन बुझ्यो तिनवटा हो चार छ यसो गर्दाखेरि डेटा डिलिट भयो तर गएको गई गर्नु पऱ्यो नि त रिलोड त गर्ने होइन नि त त्यहाँ हो कि होइन रिलोड गर्नु मन छैन रिलोड गर्न मन छैन भने यहाँनिर एउटा ट्याग लेख्न मिल्छ
यहाँ काम के करना मिलता भूँ भने कस्तो भने नि यहाँ चाहिँ यहाँ हो कि यहाँ हामीले एउटा गर्न मिल्छ के मेबी हामीले यहाँ गरे टीएजी ट्याग टार्गेट टार्गेट युजर टार्गेट युजर यो यति कुरा पनि ख्याल गर्नुपर्छ भने चाहिँ यहाँ गरेर हामीले डिफाइन गर्दाखेरि हेर्नु त यहाँभित्र गरेर एउटा प्रोभाइडिङ ट्याग युजर्स राख्छ अनि यसमा चाहिँ यो चेन्जेसहरू भनेको चाहिँ क्यासहरूको लागि इन्भ्यालिड ट्याग अब यसको लागि डकुमेन्टेसन चाहिँ यहाँनिर गर पढ्न सकिहाल्यो यहाँ भनेको हुन्छ यसरी यसरी डिफाइन गर भनेर यो टाइप प्रोभाइडिङ यसरी सबै भने हुन्छ ल टाइप इक्वलको के अब यसो हेऱ्यो भने बुझ्यो अब यति गर्दा यति गरेको भरमा हेर्नु त यहाँ गएर डेटाहरू राखेर चाहिँ यसरी रेकर्ड गर्न सक्यौँ आयो होला डेटाहरू भटाभटी आयो अब उता हामीले त्यहाँ हटाइदिन सकिहाल्यौँ होइन अनि डिलिट गर्न सकिहाल्यो अब एडिट पनि गर्न सकिहाल्छ त्यही कुरा भयो सेम आइडीलाई नै डेटा एउटा लिएर आउने अनि त्यसको डेटा देखाइदिएर डिलिट गरिदिने सल्लो भयो नि त काम गर्नलाई अब यो डेटा फेरि कसरी काम गर्यो भनेदेखि अब हाम्रो चाहिँ रिडक्समा हुने बित्तिकै अब के डेटाहरू आएको पनि यहाँनिर स्टेटहरू पनि अब हामीलाई थाहा हुने भयो क्या कस्तो कस्तो डेटाहरू आइरहेको थियो त अहिले हामीसँग लगइनहरूको स्टेटहरू छैन लगइनहरू बनिने बित्तिकै ट्राफ ग्राफहरू बनिन थाल्छ क्या अझै हाम्रो नेक्स्टको कुराहरू मिडलहरूको कुराहरू कल भएको छैन यसले हाम्रो डेटाहरू कसरी कसरी आइरहेको छ रिड्युसरहरूले कसरी फेस गरिरहेको छ सबै देखाएको छ नि यसले चाहिँ हामीलाई हेल्प गरिदिने भयो क्या यसरी यसरी डेटा आउँछ भनेर कल गर्नको लागि अब हाम्रो क्वेरी पनि चाहिएन केही डेटाहरू पनि पास गरिराख्नु परेन हामीले डिफाइन गरेन साथ त्यसमा चाहिँ केही राख्नुपर्ने जरुरत चाहिँ देख्यौँ सिम्पल हामीले के गर्न सक्यौँ हेर्नु त यहाँ गएर डिफाइन गरेर लेख्यौँ एउटा बेस क्वेरी हो यो बेस क्वेरी पनि के हुन्छ बेसको पनि एउटा काहीँ न काहीँ फाइल हुन्छ अन्त यो एउटा रजिस्टर हुने बित्तिकै यहाँनिर गएर हुनुपर्ने कुरा चाहिँ यति भयो क्या चार पाँच लाइन कोडहरू भयो एउटा टुल किट राखिदिने एउटा कन्फिग क्रिएट गरिदिने अनि यसलाई सबैलाई भोलि अरू अरू पनि आउन सक्छ नि त यहाँ चाहिँ हाम्रो रजिस्टर गर्नको लागि चाहिँ फेरि यो कुरा चाहिँ हुनु पऱ्यो है कन्फिग स्टोर भनेर बनाउनु पऱ्यो अब भोलि गएर तपाईँहरूको न्युजको लागि आयो भने के हुन्छ रिड्युसर यहाँ न्युज रिड्युसर गरिन्छ या मिडलवेयरमा लगेर यसलाई कन्ट्याक्ट गरिन्छ सक्यो त्यति नै अरू केही गर्दै गर्दैन अब यहाँ केही पनि छुइँदैन अनि यो हाम्रो डिफाइन गरेको पोलहरू चाहिँ एडिङ गरेर क्या मिडलवेयरलाई चाहिँ अनि यो कल हुने बित्तिकै डेटाहरू यहाँनिर गएर आउने भयो अनि यसलाई चाहिँ हामीले लगेर कहाँ राखिदिएको अब मलाई हेडर कम्पोनेन्टमै युजर चाहियो भने पनि बुझ्नुभयो नि तरिका गेट युजर गरिदिनै सक्यो कि डबल्ली डेटा जान्छ इफ अथेन्टिकेटेड होस् लगइन होस् सेसन होस् जेमासुकै डेटा होस् त्यो पुग्ने भयो क्या डाइनामिक नत्र हाम्रो हरेकलाई बनाउँदै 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 लानु पर्थ्यो भनेपछि चाहिँ यसरी काम गरेको यसले ल यो आइडियालाई एकपल्ट हेर्नु पऱ्यो है त यसलाई सर